नमस्कार, कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, आर्थिक तथा व्यावसायिक क्षेत्रका व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना व्यवसायी एवं ब्याङ्कर विष्णु दिताल। उहाँ एनसिसी ब्याङ्कका सञ्चालक र सफा परिवहन व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। ब्याङ्कर पनि व्यवसायी पनि अब राजनीति क्षेत्रमा नै हुनुहुन्छ। राजनीतिमा लाग्दाखेरि अलिकति अप्ठ्यारो हुँदैन? व्यवसाय र राजनीति सँगसँगै गर्नुपर्छ भन्ने मान्यता हो। बिपीले भन्नुभएको छ नि, विश्वप्रसादले, केही व्यवसाय गर्नुहोस् अनि मात्र राजनीति गर्नुहोस्। विशुद्ध राजनीति गर्दाखेरि यसको आय स्रोत के, इन्कम स्रोत के, व्यवसाय गर्दा त ठिक होला, तर ब्याङ्क जुन अहिलेको ब्याङ्किङ राष्ट्र ब्याङ्कको पोलिसीले गर्दा केही कुराहरू त, त्यो राष्ट्र ब्याङ्कको पोलिसीले पनि राजनीतिज्ञहरू हुँदैन भन्ने छैन, तर समाज सेवा गरेर राजनीतिभित्र चाहिँ अब पदाधिकारी नेपाल सरकारको पदीय जिम्मेवारी लिएको मान्छेले पाउँदैन, तर अरू चाहिँ पदीय जिम्मेवारी नभएको मान्छेलाई चाहिँ कुनै अब्सट्याकल छैन। तपाईँ अहिले अब वाणिज्य ब्याङ्कको सञ्चालक हुनुहुन्छ, योभन्दा पहिला विकास ब्याङ्कको हुनुहुन्थ्यो, त्यो बेलाको र अहिलेको अनुभव चाहिँ कस्तो छ तपाईँको? त्यो अनुभव त यस्तो छ, तपाईँको जुन लेभलको काम गर्यो त्यो मान्छे त्यही लेभलमा चाहिँ आनन्द आउने हो। विकास ब्याङ्कमा त्यति धेरै सुरु सुरुको थियो, अब अहिले चाहिँ धेरै अनुभव पनि सुरु सुरु कतिजना थाहा पनि भएन होइन, किनभने एउटा चाहिँ ल ब्याकग्राउन्ड सोसियल ब्याकग्राउन्डबाट आएको मान्छे यो कमर्सियल हिसाबमा त्यति धेरै नलेज पनि भएन, तर अहिले चाहिँ थाहा हुँदै आयो। कमर्सियल ब्याङ्कमा धेरै कुराहरू बुझियो, धेरै थाहा हो, ब्याङ्किङ सेक्टरको जाने कुराहरू नलेज हो। जस्तो एनसिसी ब्याङ्क अरूको तुलना अलि एग्रेसिभली आउन नसकेको, अलि नयाँ योजनाहरू प्रस्तुत गर्न नसकेको जस्तो देखिन्छ नि, यो खास कारण चाहिँ के हो? यस्तो छ, एनसिसी ब्याङ्कमा चाहिँ अलिक पुरानो के प्रब्लमहरू पनि थियो, त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यसलाई होल्ड गराएको थियो, केही विवाद एनसिसीभित्र भएको हुनाले सुरुमा, तर अहिले जस्ट मर्ज गर्दा त्यसको डिफेक्टहरू छ, किनभने चारवटा विकास ब्याङ्कहरू र एनसिसी यो मर्ज गर्दाखेरि अब यसको चाहिँ व्यवस्थापकीय पाटो विभिन्न शाखाहरू यसलाई सिफ्ट गर्ने केही समय चाहिँ यसको लागेको छ। सायद आउँछ यो वर्ष पनि त्यति धेरै यसले फर्काउँ, अब आउने असारमा चाहिँ निकै राम्रो हुन्छ, किनभने यसको चाहिँ अब स्ट्रेन्थन भयो, यसको पुँजी पनि 18 अरब पुग्छ, अनि यो चाहिँ एउटा चाहिँ कर्पोरेट जुन हाउस ठुलो भयो र यसको शाखाहरू पनि बृहत्तर हुन्छ, अब अहिले 96 शाखा छन् हाम्रो, त्यसैले यसको स्टार्टिङमा जुन विवादहरू थियो अब त्यो पनि मेटिन्छ। अहिले मर्जमा पनि केही विवादहरू देखा परे, त्यसको पनि अब क्लोज हुँदैछ, अब नाफाहरू ब्याङ्कले चाहिँ आउँदैछ, रिकभरीहरू केही पुराना जुन प्रोभिजन थियो ब्याङ्कबाट त्यो पनि रिकभरी भइरहेको छ। अब यो असारमा नि हाम्रो धेरै भएको छ, अब लाग्छ मलाई चाहिँ 5-6 महिनाभित्र ब्याङ्कले चाहिँ एउटा नयाँ गति लिन्छ, र एनसिसी ब्याङ्क चाहिँ अरू ब्याङ्क को सोर्स र भनौँ न जुन कम्पिटेटरमा आउँछ। जुन पहिला विवाद थियो नि, जुन सञ्चालकहरूको विवाद, त्यही कारणले गर्दा राष्ट्र ब्याङ्कले अहिले छ कि छैन त्यसको त्यो अवशेष? होइन, अवशेषहरू त छ, तर म चाहिँ 5-7 महिनाभित्र यो चाहिँ निमिट्यान्न हुन्छ, अहिले अवशेषहरू बन्दै भयो भन्न सकिन्न, तर त्यो न्यून छ, पहिला चाहिँ त्यसकै होल्ड थियो होइन, त्यसैको होल्ड थियो, अब अहिले चाहिँ धेरै ब्याङ्कहरू मिलिसके त्यसको सियर चाहिँ के भयो थोरै हो। राष्ट्र ब्याङ्कको उद्देश्य नै के थियो, त्यो चाहिँ सेयरलाई डाइल्युट गरेर थोरै सेयर बनाउँथ्यो, धेरै सेयर गरेर ब्याङ्कलाई चाहिँ मोनोपोली हाँक्न खोजे होइन, सिङ्गल चाहिँ ब्याङ्क चलाउन खोजियो भन्ने थियो नि, अब त्यसलाई चाहिँ अहिले चेन्ज गरेर के हो भने उनीहरूको सेयर थोरैमा डाइल्युट हालिदिएपछि अब एकल त चल्दैन नि त, एकजना डाइरेक्टर होला प्रतिनिधि, उसले त केही गर्दैन, 6-7 जनाभित्र एकजनाको त खासै रोल हुँदैन नि, त्यसैले राष्ट्र ब्याङ्कको पोलिसी त्यसलाई डाइल्युट गर्नु थियो, ठुला सेयर होल्डरहरूलाई अलिक चाहिँ सानोमा झार्नु थियो, किनभने विकास ब्याङ्कहरू मिलाइदिइसकेपछि त्यो चाहिँ सानोमा झारेको छ, अब चाहिँ मलाई लाग्छ त्यो पर्सन पनि घटाएको छ, उहाँहरू पनि मुद्दा मामिलाबाट अब नजाने, अब नयाँ हिसाबले ब्याङ्कलाई जाने सोचमा हुनुहुन्छ, त्यसैले चाहिँ अब नयाँ ब्याङ्क चाहिँ पुरानै एनसिसी भयो भने अब यसको सबै फेनोमेनाहरू चेन्ज भएको छ र नयाँ हिसाबले गति लिन्छ, गतिले सुधार हुन्छ, सुधार एकदमै। यो जुन अहिलेसम्म असारसम्मै पुँजी पुग्नु पनि 8 अरब वाणिज्य ब्याङ्क हो, अझै पुगेको छैन, अब यो चारवटा चाहिँ विकास ब्याङ्कबाट हाम्रो पुग्छ भन्ने थियो होइन, त्यो चाहिँ पुगेको छैन, अब अलिकति हामीसँग त्यो रिजर्भ भन्ने पनि छ, कहिलेसम्म अब हामीलाई चाहिँ यो हामीले अब छिटै यही भदौमा हामी राखेका छौँ, 1:1 राइट सेयर भदौ 16 गते, त्यो 7.5 हाम्रो पुग्छ। अरू मर्जरको कुनै योजना छ? अरू मर्जर त हामी नथप्ने भन्ने छ, बोर्डले निर्णय गरिसकेका छ, यसलाई चाहिँ हामीले 1.5 थपेपछि 50% चाहिँ राइट सेयर दिएपछि चाहिँ पुग्छ। तपाईँ पहिला एपेक्समा हुनुहुन्थ्यो, त्यो एपेक्सलाई नै आफ्नै इन्टिटीमा विकास ब्याङ्कको रूपमा पुँजी पुर्याएर अगाडि बढ्न सक्ने अवस्था थिएन? त्यो चाहिँ नि अलिकति त्यसलाई पुँजी पुर्याएर जाने भन्दा नि राष्ट्र ब्याङ्कको पोलिसीलाई मर्जरमै जाने थियो,
नपुर्याउनु त होइन, 1 करोड गुराएर विकास ब्याङ्कलाई 20 करोड पुर्याउने हामी नै हो। 1 करोड थियो जम्मा हामी छेताखेरि होइन, त्यसलाई 20 करोड पुर्याएको हामीले सुर्खेतको हो। त्यसैले चाहिँ यसलाई पुर्याउन नसकिने भन्ने त होइन होइन। तर के छ भने अब राष्ट्र ब्याङ्कको पोलिसीलाई के हो मिट गर्नुपर्ने, ब्याङ्कहरू धेरैभन्दा थोरै बनाउनुपर्ने हुन्छ। स्मल इज ब्युटिफुल भनिन्छ, तर पनि अब हामीले चाहिँ ठुलो ब्याङ्कहरू भन्दाखेरि, कमर्सियल ब्याङ्क भन्दाखेरि साना साना चाहिँ प्रोजेक्टलाई पनि विदेशीहरू हामीले निम्ताउनु पर्ने क्या। अब त कमर्सियल ब्याङ्क भएपछि ठुल्ठुला प्रोजेक्टहरू पनि दिन पाएन हुन्। त्यसैले राष्ट्र ब्याङ्कको पोलिसी के हो भने ब्याङ्कहरूलाई बलियो बनाउने, स्ट्रेन्थेन होइन, लगानीको चाहिँ ठुलो भोल्युम भएपछि एपेक्समै हुने कुरा। त मर्जरकै कुरामा योभन्दा अगाडि धेरै विवादहरू पनि आइरहेको थियो कि होइन, यसको चाहिँ अब अलिकति विवाद भनेको त्यो अब डिडिए राष्ट्र ब्याङ्क हामी सबै कुरा सहमति साधारण सभाले पास गरिसकेका हो। तर केही चाहिँ अब ब्याङ्कको चाहिँ पुरानै मैले भने एनसिसीभित्रको पुरानै केही सेयर होल्डरले त्यसलाई चाहिँ नै यो चाहिँ डिडिए चाहिँ नै फियर भएन होइन। यसको चाहिँ जुन किसिमले चाहिँ रेसियो आउनु पर्थ्यो त्यो आएन भन्ने उहाँहरूको दावा, त्यो मुद्दा सुद्धा हाल्नु भएको छ। त्यो अब टुङ्गिँदैछ, त्यसको जुन रिकभरी चाहिँ भइसक्यो अब चाहिँ। जस्तो अर्को विषय जुन तपाईँ सफा परिवहन व्यवसायी पनि त्यो संस्थाको नै अध्यक्ष हुनुहुन्छ, जुन अहिले यो हटाउने सफा परिवहनहरू भन्ने कुराहरू आइरहेको छ, खास यो के हो, किन आएको यो? विद्युतीय गाडीहरू चाहिँ नि नेपाल सरकारले चाहिँ नि यहाँको पल्युसन कम गर्नलाई ल्याएको, र डेनी सरकारको समर्थन पनि लाग्छ, अमेरिकन एउटा ग्लोबल इन्स्टिट्युट संस्थाले यसलाई सपोर्ट गराएको थियो। अब यो चाहिँ नि वास्तव महिलाहरूले चलाउने होइन, सफा टाइपको विद्युतीय गाडीहरू, यसमा चाहिँ इन्जिन हुँदैन, चेसिस हुन्छ नि मात्रै हुन्छ, यसको चाहिँ साइलेन्सर हुँदैन होइन, यसमा चाहिँ अब खालि ब्रेक र चाहिँ एक्सिलेटर बास, यसको क्लच पनि हुँदैन, गियर पनि हुँदैन। त्यो चाहिँ महिलाहरूलाई चलाउनु चाहिँ सजिलो, कति कति रोजगार छ अनि यहाँ चाहिँ लगभग महिलाहरू चाहिँ झन्डै 500 महिलाहरू चाहिँ यसमा चाहिँ चलाउँछन्, र आफै फेरि महिलाहरू आफै गाडी चालक छ, आफै चलाउँछन्। अब यो सफा टेम्पो यहाँ विद्युतबाट चार्ज हुन्छ, राति खेर गइरहेको बिजुली चार्ज हुन्छ, डिजल पेट्रोलहरू चाहिँ के हुन्छ उताबाट चाहिँ यसले आयात गर्न परेन, यसका लागि यहाँ अरबौँ पैसा चाहिँ के हुन्छ भने यहाँ हाम्रो बचत हुन्छ एउटा। दोस्रो, यहाँ चाहिँ डिजल पेट्रोल चाहिँ जो चाहिँ 1000 र चाहिँ 1200 रुख रोप्यो बराबर एउटा चाहिँ इलेक्ट्रिक भेहिकलले तपाईँलाई चाहिँ उसो गियो चाहिँ उत्सर्जन गर्छ भन्दा यो अक्सिजन, अनि यहाँ चाहिँ अब यत्रो चाहिँ पल्युसन दिइरहेछ गाडीहरूले, त्यसको चाहिँ सब्सटिच्युटमा के छ, थोरै भए पनि यो 700 सफा टेम्पोहरूले राहत दिएको छ यहाँ, किनभने धुवा धुलो, यसको धुवा त आउँदैन। काठमाडौँमा मात्रै हो यो? काठमाडौँ मात्रै हो अहिले, काठमाडौँ चाहिँ ललितपुरको भ्यालीमा मात्रै छ यसलाई हामीले विराटनगर अन्त पनि लान खोजिरहेका छौँ। अब यो पोलिसी चाहिँ सरकारले ल्याएको छ बनाउने, तर एकाएक चाहिँ के भन्यो, 71 सालमा चाहिँ यो सफा टेम्पो अथवा विद्युत गाडी भनेर लेखाएको छैन। 71 सालमा चाहिँ क्याबिनेटले के लगाएर छ भने मजौला गाडीहरू र चाहिँ ठुला गाडीहरू चाहिँ सार्वजनिक चाहिँ गाडीहरू चाहिँ 20 वर्ष पुगेको बन्द गर्ने भनेको थियो। हामीले चाहिँ सोध्यौँ सरकारको निकायहरूलाई, यो त विद्युतीय त पर्दैन यहाँ लेखाएको छैन, ट्याक्सी बाहेक बनाएको छ, ट्याक्सीको सट्टा चाहिँ सब्सटिच्युटहरूको दिने भनेर लेखाएको छ, तर विद्युतीय गाडी त केही खुलेको छैन। अब अहिले चाहिँ सरकार र चाहिँ यो ट्राफिकले चाहिँ यो पनि पर्छ भनेर हाल्थ्यो, त्यसैले अब यहाँनिर अलिकति समस्या आएको छ मलाई लाग्छ। अब मन्त्रीजीले चाहिँ छिटै यो गर्ने भन्नुभएको छ, यो चाहिँ वास्तवमा महिलाहरूको चाहिँ अब गाडीहरू ग्राउन्डेड छन्, जो फेरि एकल महिला दलित महिलाहरू जो छन् आफै गाडी धनी छन् उनले फेरि लोन ल्याएको छन्, यो त गाडी बन्द हुन्छ भन्ने सोचाइ नै भएन। उहाँहरूले 15 लाख 20 लाख 10 लाख विभिन्न ब्याङ्कबाट लोन पनि लिनु भएको छ, अनि घर खेत जाने अवस्था छ नि उहाँहरूको, त अब चाहिँ यो कम्तीमा 10 वर्ष बढाउने, त्यसपछि त्यसलाई नयाँ हिसाबले अथवा सब्सटिच्युट गर्ने भन्ने सोचाइमा अहिले सरकार चाहिँ अगाडि बढिरहेको छ मलाई लाग्छ। यो यसमा वातावरण मैत्री त यो छ, तर यसले जस्तो महानगरमा यस्तो सुस्त खालको गाडीहरू अबको उसमा फिट नहोला नि भन्ने एउटा सन्दर्भ छ। महानगरको यस्तो छ, गल्ली गल्लीमा त हेर्नुहोस् अब यो चाहिन्छ जस्तो रिक्सै गइरहेको छ होइन, गल्ली गल्लीमा त तपाईँको 13 बाङ्रे नै फिट हुन्छ, ठुलो चाहिँ अब टर्सरी रुटहरू सानसाना रुटहरूमा 3 बाङ्रे हो, ठुल्ठुलो बसहरू जाने ठाउँमा चाहिँ अब 4 बाङ्रे गाडीहरू अथवा 6 बाङ्रे 8 बाङ्रे बसहरू होइन, अब इलेक्ट्रिक बसहरूको पनि आइराख्ने हाम्रो कुरा भइराखेको छ, त्यसलाई पनि ल्याउने, त्यसैले यो 3 बाङ्रेको सँगसँगै 4 बाङ्रे यसलाई सट्टामा चाहिँ 4 बाङ्रे दिने भन्ने पनि भइरहेको छ। यो 10 वर्ष चाहिँ 3 बाङ्रा एक्सटेन्सन गऱ्यो भने यसलाई 30 वर्ष गर्ने भन्ने हाम्रो माग छ। त्यो बिचमा चाहिँ अरू नयाँ जो सट्टामा अरू नयाँ 4 बाङ्रे गाडीहरू ल्याउने, यो वास्तवमा 3 बाङ्रे सजिलो छ हेर्नुहोस्, महिलाहरू बच्चाहरूलाई बस्न गल्लीतिर जानलाई सजिलो पनि छ। अब मान्छेहरूले स्लो भन्छ, कत्रो कस्तो रोड छ काठमाडौँ, खाल्टा खुल्टी जस्तो बाटोमा कति स्पिडमा जान सक्छ, स्पिड छैन यसको होइन, यो चाहिँ भन्छ मान्छेहरूलाई यो त ब्याट्री पल्युसन हुन्छ भन्छ, ब्याट्रीको चाहिँ एसिडबाट पल्युसन, एउटा माफियाहरूको एउटा चाहिँ ग्रुप छ यसलाई चाहिँ गर्ने,
ट्राफिक भएर यो गाडी ल्याएर भित्र आउने त्यहाँबाट कमिसन खाने धेरै छ यो भित्र सम्य शक्तिहरू. तर त्यो एसिड भनेको तपाईँको त्यो न्युट्रलाइज भइसक्यो हुन्छ, चल्ला चल्ला काम लाग्ने. अनि फेरि त्यो एसिड चाहिँ के हुन्छ त्यसलाई फेरि खनाएर हामी चाहिँ जस्तै टोयलेटहरूमा हामी एसिड प्रयोग गर्छौँ नि त्यो चाहिँ फेरि सेल पनि हुन्छ एसिडहरू. अब यो जमिनमा खनाएर फाल्ने त होइन नि, त्यसलाई त हामी सुरक्षित गर्छौँ. अनि फेरि त्यो ब्याट्री चाहिँ नि एक पिस कि 3,000 सेल हुन्छ. जस्तो यहाँ लाखौँ लाख चाहिँ नि फसिल फुल गाडी छन् तिनको ब्याट्री कहाँ जान्छ. जस्तो सरकारले अब तपाईँले आग्रहलाई सुनेन, तपाईँको हटाउने नै भयो भने के गर्नुहुन्छ? अनि यो त हटाउनु त हामीले मिल्नु मिल्दैन, हटाउनु दिनै हुन्न. सरकार हटाउने पक्षमा चाहिँ नि अब यो छैन, आन्दोलनको तयारी हामीले गरिरहेका छौँ. मिडियाहरू मार्फत तपाईँहरू जस्तै मिडियाहरूमा हामीले प्रेस कन्फरेन्स विभिन्न गरिरहेका छौँ. अब हामीले चाहिँ यसलाई चाहिँ अहिले महासङ्घ पनि हामीसँग साथमा छ, राष्ट्रिय व्यवसायी महासङ्घ, न सफा डेम्बो मात्रै होइन देशभरिको चाहिँ जुन राष्ट्रिय महासङ्घ छ त्यसले पनि टोटल बन्द गर्ने. जस्तै यहाँ चाहिँ ट्रेड युनियन छन् विभिन्न छन् नि, यहाँ अखिलसँग अखिल क्रान्तिकारीवाला, अर्को एमालेवाला, माओवादीवाला, काङ्ग्रेस सबै चाहिँ युनियनहरू छन्. ती मजदुरहरूले पनि हामी ठप्प पारेर तयार छौँ भन्ने हाम्रो चाहिँ सबै कुरा भएको छ. महासङ्घले पनि यसलाई समर्थन गरेको छ र सफा टेम्पो एउटा मात्रै शक्ति छैन यहाँ. त्यसरी सफा टेम्पो सङ्घ महासङ्घ र सङ्घ पनि छ, अरू एकाइहरू पनि छन् हामीसँग. सबैले चाहिँ मजदुरहरूले के गरेका छन् यसलाई ठप्प पार्ने पनि हो. तर अहिले चाहिँ सरकार यसलाई सकारात्मक रूपमा यो हामी यसलाई 30 वर्ष गर्छौँ, यसलाई चाहिँ केही चाहिँ गाडीहरू डेन्ट पनि गर्ने, गाडी राम्रो मेकानिजम फिट गरेर चलाउने भन्ने विभिन्न मापदण्ड बनाएको छ. यसलाई बढाउने भन्नेमा चाहिँ लगभग अब क्याबिनेटमा जान तयारीमा छ. मन्त्री सचिवले सहयोग गरिसकेका छ, मन्त्रीले त्यो टेबलमा छ, मन्त्रीले कुन दिनमा प्रधानमन्त्री कहाँ सरसल्लाह गरेर लान्छु भन्नुभएको छ उहाँले. त्यसो यो छिटै मलाई लाग्छ यो हप्ताभित्रै निर्णय होला. अगर यो भएन भने चाहिँ यसले उग्र रूप लिन्छ. यो चाहिँ महिलाहरू सडकमा सुत्ने, महिलाहरूले चाहिँ सिन्दरबार घेरा गर्ने होइन, यो सबै चाहिँ नै यसको अलिकति चाहिँ नै अर्कै रूपले जब नेपाल चाहिँ तपाईँको विश्वमै चिनिएको छ क्या, कि सगरमाथा भनेर चिनिएको छ, कि चाहिँ नै होइन बुद्धको देश, कि चाहिँ सीताको देश, कि सफा टेम्पोको देश. केही विकल्प दियो भने उपाय हुनसक्छ होला नि? अब विकल्प अहिले तत्काललाई त्यस्तो विकल्प सोच्यो भन्दा ठ्याक्कै चाहिने तपाईँको लोनहरू जुन छ कर्पोरेट अब विभिन्न संस्थाहरूमा लिएको लोनहरू त्यो ऋणहरू विकल्प भन्ने बित्तिकै गाडी पनि आउँदैन. त्यसमा सर्टेन समय गरेर यो 10 वर्ष उनलाई टाइम हो नि त विकल्पमा कुन गाडी ल्याउने, यसको लोनहरू म्यानेज गर्ने. त्यसमा सर्टेन समय नबनाइकन त ठ्याक्कै बन्द भयो. अब आएको भन्छ डाँडा पारे खाउँ, भोगो भन्छ डाँडा पारे खाउँ. मान्छेको त गाडी थन्किसकेको छ, उसको बालबच्चा भोगो छ, पेटभरि खुवाउनु परेको छ नि, दिनभरि चलाएर खाने मान्छेलाई त आफ्नै गाडी छ, आफैले चलाउँछ, उसको घरको ऋण छ त गाडीको ऋण छ. ठ्याक्कै बन्द अब चाहिँ महिलाहरूलाई चाहिँ 3 वर्ष व्यवसाय बन्द गरेर चाहिँ अब सडकमा जाऊ भन्यो भने त त्यसमा मलाई लाग्छ त्यो निर्णय चाहिँ अप्रिय निर्णय चाहिँ नि सरकारले चाहिँ यो पोजिटिभले लगिराखेको छ. ब्युरोक्रेट सेक्टर पनि यसलाई पोजिटिभ आएको छ. मलाई लाग्छ प्रधानमन्त्रीज्यू चाहिँ अब यत्रो चाहिँ लोकतान्त्रिक डेमोक्रेटिक प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री पनि एकदम फेरि डाइनामिक हुनुहुन्छ अहिलेको मन्त्रीजी बिरबहादुर बलायरजी, उहाँले चाहिँ फेरि वातावरणवादी नै हुनुहुन्छ क्या. उहाँलाई यो सफा टेम्पो नै थियो उहाँ पहिला, उहाँको पनि सुरुमा भगतबहादुरजीले नै ल्याएको, यो भगतबहादुर बलायर मन्त्री हुँदाखेरि नै रेडिसबाट ल्याएको हुनाले यो मलाई लाग्छ छिटो चाहिँ निर्णय हुन्छ. ग भएन भने चाहिँ यो दुर्भाग्य हुन्छ. Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there. Global Reach. Education matters. Kathmandu 44-39968, Chitwan 5657-1362, Pokhara 6152-4089 and Butwal 7154-5414. Hamro Desh ko maan. सबैभन्दा अग्लो छ, नेपालीको शान अरूभन्दा बेग्लै छ. तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार. यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान. नाइ, म त यो बिहे गर्दिन. किन? समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु. बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु. अब त नाइ भन्ने कुरै भएन नि. रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर, न्यू रोड, काठमाडौँ. एउटा विश्वसनीय नाम. 18 वर्षसम्म कुनै समस्या आएको छैन. उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन. यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ. निक ट्रान्सफोर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ
निक नै चाहिन्छ। Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there. Global Reach. Education matters. Kathmandu 4439968, Chitwan 5657-1362, Pokhara 6152-4089 and Butwal 7154-5414. तपाईँ अब राजनीतिमा नि सक्रिय नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, अब यता यो ब्याङ्किङ क्षेत्रको सहभागितालाई कसरी अगाडि बढाउनुहुन्छ दुइटाले? अब यस्तो छ, यो फरक फरक पाहाड छ हेर्नुहोस् रामजी, दुइटा पाटा, यो व्यावसायिक पाटो फरक छ र राजनीतिक पाटो फरक छ। तर कति मान्छेहरूले चाहिँ के भन्छ भने राजनीति गर्दै गर्दा जागिर खाएर चाहिँ राजनीति गर्ने जुन छ, अहिले अस्ति पनि केही कुराहरू उठिराखेको छ, सरकारी निकायमा जागिर खाने अथवा चाहिँ विभिन्न निकायमा चाहिँ जाहिर खाने, सरकारी निकायमा अथवा उद्योग व्यवसायमा जाहिर खाने अनि त्यसपछि गर्दै फेरि राजनीतिमा गर्ने। तर यो चाहिँ प्राइभेट व्यवसाय हो नि त, जाहिर बैङ्कको पनि जागिरै होइन, महिनामा एक दुईचोटि एक दुई घन्टा मिटिङ हुने हो होइन। इलेक्ट्रिक भेहिकल पनि छुट्टै व्यवसाय हो, कहिलेकाहीँ चाहिँ यो बिजनेस उसमा मेरो चाहिँ आफ्नो चाहिँ परिवारले हेर्नुहुन्छ, कहिलेकाहीँ मिटिङ बस्ने हो। सो मेरो फुल टाइम चाहिँ राजनीतिमा बित्छ, राजनीतिमा चाहिँ जिल्ला जाने, लम्नु जाने, आउने, सङ्गठन विस्तार गर्ने, गाउँ गाउँ जाने, यहाँ विभिन्न कार्यक्रमहरू गर्ने, म चाहिँ धेरै समय चाहिँ राजनीतिमा बिताउँछु भने यो चाहिँ पार्ट टाइम, किनभने बिपिले भने भन्नुभएको छ नि त, थोरै समय राजनीति गर, धेरै समय चाहिँ आफ्नो इन्कम व्यवसाय पनि गर। अब झोले भन्ने छ नि, झोले बोकेर चाहिँ कसँग पैसा माटो राजनीति गर्ने, त्यसमा व्यवसायलाई आफ्नो व्यवसायलाई स्ट्रेन्थन गर्दै राजनीति गर्ने त्यो चाहिँ लामो समय जान्छ नि, सफलभूत पनि हुन्छ। त्यस कारण मैले चाहिँ सानैदेखि पढाइ पनि व्यवसाय पनि र राजनीति तिन बेला सँगसँगै लगेँ, मलाई चाहिँ आफूलाई सफल व्यक्ति हो भन्ने लाग्छ मलाई। तपाईँ एउटा व्यवसायी भएको कारणले एउटा व्यवसायको पीडा पनि तपाईँले बुझ्नु छ, अलिकति अर्थतन्त्रको अलिक महत्त्व पनि, तर नेपालको यो पोलिटिकल सेक्टरले अथवा ब्युरोक्रेसीले त्यति यो अर्थतन्त्रलाई आर्थिक विकासलाई महत्त्व नदिएको तपाईँलाई महसुस हुन्न? हेर्नुहोस् मैले त सीतारामजी भन्ने गरेको छु, अब आर्थिक क्रान्ति नै गर्नु पऱ्यो लोकमा, आर्थिक क्रान्तिको अब चाहिँ राजनीतिक चेन्ज त भइसक्यो नि, राजनीतिक क्रान्ति त भइसक्यो नि सिधै। अब यसको लागि त हेर्नुहोस् धेरै कुरा छ, मैले चाहिँ पहिलो त ग्रासरुटमा गाउँमा त्यो गाउँको चाहिँ मानिसहरू जो अहिले साउदी अरब, कतार, दुबई, विदेशतिर जाने पलायन हुनेछ नि, ती मान्छेहरूलाई त्यहाँ बस्ने वातावरण सिर्जना गर्नलाई आर्थिक क्रान्तिको बस काङ्ग्रेसले केन्द्रदेखि गाउँसम्म लानु पऱ्यो, नेपाली काङ्ग्रेसले विशेष गरिकन। अरू पार्टीले के गर्छ भन्दा पनि नेपाली काङ्ग्रेस हो मुलुकको ठुलो पार्टी, अहिले त दोस्रोमा घर लागिसक्यो यो स्थानीय चुनावमा, होइन अब काङ्ग्रेसले त्यसलाई चेन्ज गर्नुपर्छ, अब जाने काङ्ग्रेसको बाटो फरक हुनुपर्छ। अब काङ्ग्रेसले हिजो बिपीको कुरा ठिक छन्, गणेश मानका कुरा, गिरिजाप्रसादको कुरा, कृष्णप्रसाद भट्टराईका कुरा, होइन सुवर्ण शमशेरको कुरा, ती कुरा गर्ने त इतिहास मात्रै बजार हुन्, सुशील कोइरालाको इतिहास होइन, यो सबै इतिहासभन्दा पृथक काङ्ग्रेसले जनताको बिचमा कसरी जाने, काङ्ग्रेस र विकासलाई कसरी लाने। सो अहिले चाहिँ गाउँ गाउँमा युवाहरूलाई, महिलाहरूलाई, दलितहरूलाई प्रशिक्षण दिने र आर्थिक क्रान्तिको जग के हो त, कृषि हो, त्यहाँभित्र चाहिँ विभिन्न विभिन्न कृषिको चाहिँ जडीबुटीदेखि लिएर गएर चाहिँ तरकारी खेती लेखेर पशुपालन छ नि, बाख्रा पालन, कुखुरा पालन, माछा पालन, हरेक चिजको छ नि, यो अब गाउँबाट ठुल्ठुलो उद्योग चाहिँ होला विभिन्न ठाउँमा खोल्ने, तर सानाबाटै साना किसानहरूलाई नै त्यहाँबाट अब कृषि क्रान्तिबाटै हो, यो बैङ्कहरूले पनि त्यहाँ लोन दिनु पऱ्यो साना सानाहरूलाई, अब चाहिँ बैङ्कहरूले चाहिँ ठाउँ ठाउँमा सानो सानो जग्गामा चाहिँ बाटो चाहियो भने हुँदैन, गाउँमा त्यही अनुसारको लोन दिनु पऱ्यो, ब्याङ्कहरू गाउँ जाने मान्दैन, गाउँ जानुपर्छ सरकारले बाध्य, जस्तो अहिले गाउँपालिकामा चाहिँ राष्ट्र ब्याङ्कले तपाईँलाई स्वीकृति दिनु पर्दैन भन्यो नि, कतिको पुगेको अब हामी त अहिले जाने तयारीमा छौँ, धेरै छ पनि हामी जस्तो दुर्गम ठाउँमा कमै छन् अरू बैङ्क, र अहिले हामी गाउँपालिकाहरूमा नयाँ ठाउँहरू खोल्ने तयारीमा पनि छौँ, त्यसैले गाउँपालिकाहरू जो अहिले केन्द्रहरू छ नि, नगरपालिका, गाउँपालिका, उनीहरूमा चाहिँ बैङ्कहरू पुग्ने र कृषि क्रान्ति, त्यहाँ चाहिँ साना साना लोनहरू दिने जो मार्फत त्यहाँ चाहिँ तरकारी खेतीदेखि, फलफुल खेतीदेखि लिएर अरू विभिन्न पशुपालनदेखि सबै किसिमको उब्जनीहरू चाहिँ व्यापार चाहिँ ट्रेड चाहिँ के हुनु पऱ्यो, गाउँमा हुनु पऱ्यो, अनि बल्ल तपाईँको आर्थिक क्रान्तिको चाहिँ के हुन्छ बेस भन्छ। त्यसैले यो आर्थिक क्रान्ति बैङ्कहरू, सरकार, प्राइभेट बैङ्क, सरकारी बैङ्क र चाहिँ राजनीतिक पार्टीहरूका चाहिँ कार्यकर्ताहरूले त्यतातिर लाग्यो भने मलाई लाग्छ हेर्नुहोस् सीतारामजी, अब चाहिँ व्यवसायसँगै विशुद्ध राजनीति गरेर केही हुन्न,
अब केही न केही व्यवसाय सँगसँगै राजनीति गर्यो भने त यो मुलुकले फड्को पार्छ। तपाईँले भनेकै कुरा अहिलेको काङ्ग्रेसको नेतृत्वले गर्ला भन्ने लाग्छ तपाईँलाई? त्यो हामीले गर्नुपर्छ। अब नेताहरू त 70 काटिसके नि, 70-80 प्रकार नेताहरू छ, के आश गर्ने? उहाँहरूले त एउटा डिरेक्सन मात्रै गर्ने, उहाँहरूले नछोडे छ तपाईँहरू होइन। अब छोड्ने र त्यो क्षमताले खाने हो, कसैले ला भन्नु दिनेवाला छैन। कृषि क्रान्तिदेखि हरेक क्रान्ति हामीले गऱ्यौँ भने हामीले लिन्छौँ नि शक्ति स्रोत, कहाँ मायाले दयाले होइन नि पाउने चिज त। अब लड्नु पऱ्यो नि त कार्यकर्ताहरूले, उनीहरूले देखाउनु पऱ्यो आफ्नो क्षमता, के यहाँ नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य जित्ने, सभासद जित्ने क्षमता खाइरहेको छ नि, दिनै पर्दैन। त्यस कारण आफू नेता बन्ने बनाउने, मलाई त नेता बन्ने अथवा मन्त्री बन्ने मान्ने भन्दा मेरो सोच त के हो भने, मैले भने आर्थिक क्रान्ति गर्ने, आर्थिक विकास गर्ने, त्यसको लागि लिडरसिप लिनलाई के गर्नु पर्छ, जानु पऱ्यो नि ग्रास रुट, आफै जानु पऱ्यो। नेताले पद दिएर मलाई फलान दिन्छन् अनि म जान्छु होइन, सबैमा हामी जस्ता मान्छेहरू, यो मात्रै पार्टी होइन फेरि सबै पार्टीमा त्यो भिजन, त्यो खालको पोलिसी, त्यो नीति भएको भइदिएर त काङ्ग्रेस अहिले जस्तो स्थानीय निकायकै चुनावमा दोस्रो पोजिसनमा बसेको छ, केही त कमजोरी होला। यो बिचमा त तपाईँको चाहिँ नि म दोस्रो स्थानमा जानुमा त धेरै कारण छन्, काङ्ग्रेसको मात्रै चाहिँ नि कारण छैन, काङ्ग्रेस त होला केही कमी कमजोरी, टिकट वितरणको कमजोरी होला होइन, अब चाहिँ नि टिकट वितरणदेखि लिएर गएर धेरै चाहिँ नि गुरुबिजको कारणहरूदेखि धेरै होलान्, तर नेपाली काङ्ग्रेसको चाहिँ सक्रियता निष्क्रियता धेरै होलान् होइन। अब कति मान्छेहरूले चाहिँ माओवादीसँग मिल्दाखेरिको कारण भने, कतिले टिकट वितरणको कारणले भने होइन, कति चाहिँ काङ्ग्रेसले आफ्नो काम गरेका कुरा जनता बिचमा लान पुर्याउन सकेन भने, तर कुरो के छ भने यहाँ एकपटक चाहिँ गिरिजाप्रसाद हाइआई थिए, एकपटक प्रचण्ड हाइआई थिए, अहिले केपिओले हाइआई छ होइन। अब केपिओलाई तपाईँ मिडिया हबहरू पनि केपिओले पछाडि पुर्याएको छ, अन्तर्राष्ट्रिय शक्तिहरू पनि केपिओले पछाडि पुर्याएको छ, एनजिओ आइएनजिओ चाहिँ क्रिस्चियनहरू पनि केपिओले पछाडि पुर्याएको छ, अहिले चाहिँ देशी विदेशी शक्तिहरू पनि उहाँले चाहिँ क्यास गर्न सफल हुनुभएको छ है। यो खालि चाहिँ नि उहाँले चाहिँ राष्ट्रियताको मात्रै कुरा गरेर छैन, धेरै कुरा छ नि हामीभित्र, ब्युरोक्रेटभित्र पनि उहाँहरूको इन्भल्भमेन्ट ठुलै छ होइन, सचिवदेखि सानो पददेखि उहाँहरू छिर्नु भएको छ, लबी गर्नु भएको छ। तर मलाई लाग्छ यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले जुन माहौल बनाएर होइन ल्याएको छ, त्यसको चाहिँ पनि परिणति हो यो, र काङ्ग्रेसले आफूलाई जनताको बिचमा अब चाहिँ साँध हँसियामा चाहिँ ढार लाए जस्तो अब हतियार चाहिँ नै उध्याउनुपर्छ, काङ्ग्रेसले आफ्नो कार्यकर्तालाई उध्याउनुपर्छ। त्यो त भनिरहेकै कुरा हो नि, त्यो त 20 वर्ष भइसक्यो होइन, नेपाली काङ्ग्रेसले 20 वर्षभन्दा पनि अब लिडरसिपहरूलाई चाहिँ नै यो हामी जस्ता युथहरू जो देश आफूले गरेर देखाउने, त्यसो भयो भने चेन्ज हुन्छ, चेन्ज आफैबाट गर्नुपर्छ, अर्काले गरिदिन्छ दिन्छ हुन्छ खाउँला भनेर हुन्छ। अहिले त स्थिति त्यही देखियो, नेताहरू उहाँहरू छोड्दै नछोड्ने, तपाईँहरू अगाडि बढ्नै नसक्ने। अब तपाईँले भने जस्तो सिद्धरामजी बिहानै नेता कहाँ गयो, एका थरीको रहेछ, बेलुका पनि नेता कहाँ गयो, नेताको आशीर्वादबाट के पाइन्छ, अनि बिहान चाहिँ नेता गाउँको सुकला भएको छ, बेलुकाको नेता सुकला भइसकेको छ भने बिहानभरि कुरो दिनभरि कुरो कार्यकर्ता झोलो फेरि फर्केर आयो, दिनचर्या नेताका जनताका कार्यकर्ताका होइन, नेता कहाँ धाएपछि नेता बन्ने, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो तरुण होस्, चाहे त्यो महिला होस्, चाहे जोसुकै पनि त्यहाँ पद कहाँ नेताका बिहान बेलुका चाकडी गर्ने, नेताले के दिन्छ र खाउँला भन्ने, यो परिपाटी बन्न गर्नुपर्छ। तपाईँको पार्टीमा नि यो जस्तो आर्थिक बहसकै कुराहरू, बहसमा नीतिहरू, आर्थिक नीतिहरूलाई आर्थिक विकासको परियोजनाहरूलाई अगाडि बढाउन कतिको बहस हुन्छ, कतिको छलफल हुन्छ? हेर्नुहोस् अब बहस गर्ने ठाउँमा हुने ठाउँमा त भइ पनि राखेको छ सिद्धरामजी होइन, तर त्यसलाई प्रायोरिटीमा छैन। मैले भने नि हामी आर्थिक बहसको छलफलमा सेमिनार गोष्ठी कसै जाने त, ती गोष्ठीहरू सेमिनारहरू गाउँ गाउँमा कसरी आर्थिक वृद्धिको समृद्धि कुरा लाने भन्ने कुरामा बहस कम छ, म तपाईँलाई भन्छु, किनभने आर्थिक बहसको बाटो ल्याउनु पर्छ भन्ने मेरो धारणा छ। हामी म जस्तो धेरै युवाहरू छौँ, अब आर्थिकको बहस के हो त, आर्थिक उन्नतिको मुलुकको आर्थिक विकास भयो भने न पार्टी पनि बलियो हुन्छ, मुलुक गरिब हुँदै जाने अनि पार्टी कसरी बलियो हुन्छ, सानो त्यो आर्थिक क्रान्तिको बहस, आर्थिक चाहिँ परिवर्तन चाहिँ ल्याउनको लागि बहस कम भएको छ हाम्रो पार्टीमा पनि, नेपाली काङ्ग्रेसमा पनि हेर्नुहोस्। अब अलिकति चाहिँ नि नयाँ शक्ति चाहिँ नि निकालेको थियो, उसले पनि कता हराइराखेको छ, बाबुराम भट्टराईजीको आर्थिक क्रान्ति त आइराखेको छ नि होइन, तर त्यो चाहिँ अब सबै पार्टीले, नट ओन्ली काङ्ग्रेस भन्छौँ, सबैले ल्याउनुपर्छ, विशेष गरी मुलुकको जेठो पार्टी, ठुलो पार्टी र चाहिँ अब ठुलो चाहिँ सरकारको नेतृत्व गरिराखेको पार्टी अहिले भनौँ होइन, ऊ चाहिँ सबभन्दा बढी चाहिँ नै अब आर्थिक क्रान्तिको बहसमा जानुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ होइन, र नयाँ एजेन्डाका साथ, हिजो चाहिँ काङ्ग्रेसले गर्यो त्यो कुरा नि भन्न सक्नुपर्छ, चाहे सञ्चारको चाहिँ ड्रास्टिक चेन्ज होस्, चाहे चाहिँ मोटर बाटोको विकासमा ड्रास्टिक चेन्ज होस्, चाहे चाहिँ हिजो स्वास्थ्य चौकी राख्दा होइन, चाहे चाहिँ हिजो सामुदायिक स्कुल खोल्दा, जुन काङ्ग्रेसले गर्यो नि त धेरै काम, त्यो कुराहरू प्रचारमा काङ्ग्रेस नजाने, एक काम गर्दा 100 प्रचार एमाले गर्छ हो, काङ्ग्रेसले 100 काम गर्छ, एक प्रचार गर्न सक्दैन, कमजोरी काङ्ग्रेसमा त्यहाँ छ। अर्को कुरा सोध्नु, जस्तो अहिले स्थानीय निकाय नयाँ संरचना सुरु भएको छ, अब यसलाई
अगाडि बढाउने यसलाई सफल बनाउने कुरामा तपाईँहरू जस्ता काङ्ग्रेसका युवा नेताहरूको के भूमिका हुन्छ? सरकारले पोलिसी नबनाइदिए, काङ्ग्रेस मात्रै नभनौँ सबै पार्टीकै चाहिँ नि यो स्थानीय चाहिँ नि कानुन नबनेर के हो त, केही सर्टन म्याच छ उनीहरूको, के हो त जिम्मेवारी भत्ता कति हुने, के हुने उनीहरू अलमलमै छन् कि। हामीले चाहिँ अधिकार चाहिँ सिंहदरबार अधिकार गाउँमा दियौँ भनेका छौँ, तर चाहिँ के हो अधिकार भनेर सोध्छन् कि। अब अस्ति चाहिँ म गाउँपालिकाको अध्यक्षहरूलाई भेटेँ, नगरपालिका के हो हामीलाई अधिकार भद्रगढी बनाएको छ ब्युरोक्राटहरू। अब कर्मचारी संयन्त्रले के गरिदिएको छ भने, अब कर्मचारी गएकै छैन गाउँमा, एउटा चाहिँ एमालेसँग आबद्ध छ, एउटा काङ्ग्रेससँग आबद्ध छ, अर्को माओवादीसँग छ, जल्ला खटाइ ऊ जान्न, उसले एउटालाई समात्या छ, अनि म गाउँ जान्न भन्छ। सदरमुकाममा त उसलाई त अब छैन नि काम। यो सङ्घीय प्रदेशको र प्रतिनिधि सभाको अब चुनाव हुँदैछ, तपाईँको के छ चुनाव उठ्ने तयारी? नेपाली काङ्ग्रेसको बिपीको विचार छ नै, विशेष गरी यो मुलुकको आर्थिक समृद्धि होस् भन्न चाहने भावनाले उहाँ त्यति धेरै चाहिँ चुनाव लड्ने प्रदेशमा वा केन्द्रमा त्यति धेरै लालासी मन्त्री हुने त्यो छिट्टै मान्ने भइहाल्ने त्यो चाहिँ त्यति धेरै छैन, किनभने 64 मेरो त हुन त मान्नेको सिफारिस भइरहेको छ, 64-70 त जिल्लाबाट सिफारिस भइरहेको छ, होइन अवसर भने पार्टीले तपाईँ जानुहोस् भन्यो भने म त्यसमा नभन्ने कुरो भएन, होइन। तर के हो भने अब सङ्गठन गर्न मलाई छेक्या जस्तो मलाई लाग्दैन, नेपाली काङ्ग्रेसको कुनै पनि चाहिँ कामहरू गर्नलाई, होइन पार्टीले मूल्याङ्कन गर्छ। यो चाहिँ 30-35 भइसक्यो पार्टीको, म तरुण दलको केन्द्रीय सदस्य, हिजो नेभी सङ्घको पनि नेता भएर काम गरेँ, आन्दोलनमा चाहिँ 46 अग्रभूमि पङ्क्तिमा थिएँ म, होइन। त्यसपछि गएर चाहिँ तरुण दलको केन्द्रीय सदस्य हुँदा 56 62-63 आन्दोलनमा धेरै जेल नै खाइयो, होइन। त्यसपछि पनि क्षेत्रीय सभापति 10 भएँ म जिल्लाको, होइन। अब यो मेन स्ट्रिममा काङ्ग्रेसको धेरै लामो चाहिँ गरिरहेको छ, तर यसो मतलब मैले पाइनँ म अन्याय परेँ भन्नेवाला नि छैन। आइदिनु भयो, धन्यवाद। धन्यवाद सिद्धरामजी बोलाएर तपाईँको यो चाहिँ 24 न्युज मार्फत कर्पोरेट नेपाल मार्फत मेरो कुराहरू ब्याङ्किङ त्यस्तै इलेक्ट्रिक भेहिकल र पोलिटिकल सबै विषयहरू चाहिँ भन्ने मौका जनतासँग दिनुभयो, त्यसको लागि यो टेलिभिजन परिवार र तपाईँलाई पनि हार्दिक धन्यवाद। धन्यवाद।